So good morning from Punjab. Hoyle chahami mama ghar ma chham. Ani rati bati na bhayera saga ta chhatra suti ma ta yesto nidar lai rathyo tale suti hale. Sur pura suki jaga cha. Pani eta uta bhayera. Ani waha hunuhuncha mero mama. Ke chha mama? Hello, thikai cha. Thikai ho. Ekdam ramro chhu. Man yaha gutta khelde chha. तिमी नखेल्ने तिम्रो त्यो मान्छेको ठिक हो भनेको लास्टै जे कुरामा लास्टै लास्टै थपिदिन्छ त्यही हो. अब हामी खाना खान्छौँ नेपाली खाना, त्यसपछि यहाँबाट हामी जान्छौँ अमृतसर. आजको प्लान अमृतसरको बाघा बोर्डर, त्यसपछि गोल्डन टेम्पल घुम्ने प्लान छ होइन. अब हल्का एकछिन प्याकस्याक गरौँ, त्यसपछि घाटीको लागि पनि केही हेर्नुपर्छ होइन. धेरै अलिकति नत्र फेरि यो इन्ट्रोकोमा कोही उही उही इन्टरकममा बोल्नुपर्छ, यता त गर्नुपर्छ. हिजो राति बत्ती नभए तनाव भएर चाहिँ झन् पावर ब्याङ्क फुल चार्ज थियो, त्यही भएर इन्टरकम गोप्रो मोबाइल यति त हो नि सबै कुरा त्यसबाटै चार्ज गरियो. एटलिस्ट सबै फुल चार्ज चाहिँ भयो, त्यही भएर अब चाहिँ कोही दिक्कत नै. हाम्रो टावरको टेन्सन चाहिँ के छ भन्दाखेरि जुन बाइक बन्यो नि अलिकति एक्स्ट्रा ठग्यो क्या, त्यही कुराको टेन्सन लागेर अरू सब ठिक छ. ल हामी चाहिँ अब पन्जाबबाट निस्किँदैछौँ, त्यसपछि यहाँ उठिन्छ मेरो मुवा होइन, अनि त्यसपछि मेरो बडी आन्टी माइली आन्टी उहाँ चाहिँ मेरो मामा, ऊ चाहिँ मेरो राहुल भाइ, ऊ पनि ब्लगर गेमर हो. के अरे कति हिन्दी मात्रै आउँछ के खेल्छ रे? बिजिएमआई मतलब पब्जी ए ओके. अब यहाँबाट अब सिधै अमृतसर गोल्डन टेम्पल यताउता यहाँ बस्यो, बत्ती थिएन पसिना आयो स्वर सुक्यो पहिलोचोटि यो घरमा चाहिँ म यहाँ आएछु. रेकर्ड अर्को एउटा रेकर्ड भन्यो ल जान्छ म हामी. बाई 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 ओम नमस्ते ओम नमस्ते भाइ ल बाई बाई भयो. ओके लेट्स गो पन्जाबी अन यता जता कतै फ्लाइओभर यता हाइवेबाट तल छिर्न यता त छिर्नलाई चाहिँ तल फ्लाइओभरको तलबाट छिर्नै पर्ने रहेछ क्या. अलिकति झ्याउलाग्दो चाहिँ त्यही रहेछ. हाइवेमा अब खानेकुरा पनि नभेटिने, टायर बनाउनुदेखि लिएर यताउता हुन्छ नि केही नभेटिने, जे गर्नु छ सबै झर्नै पऱ्यो तल. लुधियाना पुगिन्छ, लुधियानाको मेन चोक. त्यो माइलेज कति दियो? हामीले आगरामा हाल्यो हो होइन, आगरा पछि यहाँ हाल्यो. लगभग यो 600 किलोमिटर छ, 10 लिटरले 600 किलोमिटर भने ए आमा भाइ 59 to 60 किलोमिटर दियो एक लिटरले यार. एक 10 लिटर गयो होइन, 10.5 हो भनेपछि त्यही 58 to 60 एक लिटरले. आमा 34 मेरोले आमामामा 60 बाइक होइन होला यार. मेरो एभरेज माइलेज दिइरहेको छ 47.0 किलोमिटर पर लिटर एभरेजमा. यति फुल ट्याङ्की हाल्यो, अब एकचोटि ट्रिप पनि जेरो बनाऊँ होइन. कति किलोमिटर कुद्दो रहेछ अब कति हालिन्छ, जस्तै फुल हालेपछि हामी 600 किलोमिटर जति हिँड्यो, 600 भनेपछि त अब त्यही त हो नि 58 to 60 को माइलेज. ओके पाण्डे सर फिल मिलेंगे. अच्छा अच्छा लगा, हाँ बहुत अच्छा लगा, फिर बिल्कुल मिलेंगे. हाँ श्योर सर. एक ही बिरा दी और क्या बोल रहे. ओके लेट्स गो. अब म हजुरहरूलाई सबै डिटेलमा भन्छु यहाँ के भयो होइन. इन्जिन त राम्रै बनाएको छ. ओके लेट्स गो सागर लदाख गाडी छ अन, तुम्हारा ब्याग पनि मैले मिला दिया. हामी चाहिँ भर्खरै हाम्रो पाण्डेजीसँग मिल्यौँ, के भयो यहाँ फेरि एक्सिडेन्ट भयो क्या. ए होइन एक्सिडेन्ट तिम्रो त्यहाँ के खुवाइरहन ए मुला. र अघि भर्खरै हामी जो दाईसँग भेट्यौँ, हाम्रो आकाश पाण्डेजी दाईसँग, दाई जस्तो मान्छे अहिलेसम्म मैले लाइफमा भेटेको छैन, भेट्दा पनि भेट्दिनु होला. दाइले बाइक चलाउन थालेको लगभग 18 वर्ष अति भयो. इज नट अ भ्लगर. दाइसँग चाहिँ कसरी भेट भयो भन्दाखेरि हामी कुदिरहेको थियौँ, अनि कुद्दा कुद्दा अब एकछिन चाहिँ पानी खानु पऱ्यो भनेर साइड लगाएर पानी खाँदै थियो,
ढक्कै एउटा अन्डा साइनमा एकजना नयाँ आउनुभयो. यसो हेरेको बुट त ओरजको बुट छ, ए राइडर हुँदो रहेछ बोल्नुपर्छ भने सोच्यो. दाइ जस्तै हामीलाई नै भेट्न आउनु भएको रहेछ कि, हाम्रो नम्बर प्लेट नेपालको नम्बर प्लेट देखेर दाइ पुरा घुमाएर हामीले भेट्न आउनुभयो. त्यसमा दाइसँग गफगाफ भयो. दाइ चाहिँ पहिला पनि नेपाल गइसक्नु भएको रहेछ, इन्डिया प्रि अलमोस्ट धेरै ठाउँ धेरै हामीले सोचेको भन्दा पनि धेरै ठाउँ घुमिसक्नु भएको रहेछ. एकदमै बाइकको बाइकमा प्यासन भएको मान्छे, बाइक इन्थुजियास्ट होइन, नलेजहरू सेयर गर्ने एउटा मोटिभेसनल स्पिकर हुन्छ नि, तर त्यो चाहिँ बाइकवाला मोटिभेसनल स्पिकर टाइपको के. त्यसमा दाइले जिएस फ्लेम मम्बाइको निखिलदेखि लिएर धेरैजनालाई चिन्नु हुँदो रहेछ. अनि दाइलाई चाहिँ सोसियल मिडिया खासै मन नपरे, दाइले सोसियल मिडिया चाहिँ नचलाउँदो रहेछ क्या. दाइसँग गफ भयो अनि जुन जुन मेरो मनमा क्वेसनहरू थियो नि, त्यो क्वेसनको एन्सर मैले नसोधेर दाइले सबैको एन्सर दिनुभयो क्या. दाइले भन्नुभयो कि इन्डियन ब्लगर अरू जोसुकै ब्लगर होस् होइन, उनीहरूको जहिले झुट मात्रै बोल्छन्, बाइकको रिभ्यू गर्छ, पैसा पेड रिभ्यू गर्छ होइन, पैसाको लागि झुट बोलिदिन्छ बाइक यस्तो छ उस्तो छ, तर त्यस्तो हुँदैन. अनि दाइले अब 18 वर्ष अगाडिदेखि राइड गर्न थाल्यो भनेपछि त्यो त धेरै अगाडि हो. त्यति बेला राम्रोसँग युट्युब पनि चल्दैन थियो, त्यति बेला एकदमै सिस्टमेटिक भइथ्यो क्या. सिस्टमेटिक भएमा मोटो ब्लगिङ भइरहेको थियो, बाइकिङ भइरहेको थियो, बाइकिङ बजार उठ्थ्यो. तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि कम्पिटिसन, ए मैले यति दिनमा यति सब्सक्राइबर गेन गरेँ, यति पैसा कमाएँ, अहिले जो आइरहन् सब पैसा कमाउनुको लागि, पैसाको लागि दे आर डुइङ एभ्रिथिङ होइन. अब भन्नुहुन्छ कि अब 140-150 स्पिडमा चलाएर देखाउन त के खोजेको, तैँले यसरी चलाइस् भने अर्कोले पनि त यसरी नै चलाउँछ, त्यो त मोटर ब्लगर भएन नि त. अनि मोटर ब्लगर भयो जब पैसा धेर कमाउन थाल्यो, त्यसपछि लाइफस्टाइलमा चेन्ज भयो. लाइफस्टाइलमा चेन्ज भएपछि त्यो जुन बाइकको कुराले गर्दाखेरि जुन आएको हुन्छ होइन, त्यो कुरा छोडेर अर्कै कुरामा जान्छ. अनि त्यो चाहिँ अलिक कम्पेयर धेरै गर्दो रहेछ नि. यता पनि अहिलेसम्म लाइफमा 2 घन्टासम्म मैले कसैको कुरा सुनेको छैन होला क्या, ध्यान दिएर दाइको कुरा ध्यान दिएर सुनेको मैले र सागरले. अनि मैले सागरलाई कति कुरा भनिरहेको हुन्थेँ यस्तो भनेर, सागरले होइन होला भनेर यस्तो सोच्थ्यो होइन. किनभने जबसम्म त्यो रियलाइज हुँदैन, जबसम्म एक्सपिरियन्स हुँदैन, थाहा हुँदैन त, सिधै हो भन्न त मिलेन. अनि दाइसँग कुरा गरिसकेपछि सागरले हो दाइ तिमी राइडर रहेछौ अनि अरू के भन्दै थियो. केटीहरू किन फेमस हुन्छन् ब्लगमा केटीहरूले आउँदाखेरि के हुन्छ होइन. अनि मैले एकजनाको नाम लिएको थिएँ होइन, भाइ उसको बात नगरो, ओ एकदमै मेनको युज गरके उपर पोचिए यताउता भन्नुहुन्थ्यो क्या. हो नेपालमा पनि त्यस्तै छ, त्यही हो होइन. नेपालमा भन्दा टिकटकमा युट्युबमा अलिक कमै होला, टिकटकमा त्यस्तै छ क्या मान्छेले. म भनिदिइहाल्छु है बाले भएन, जो सन्तरा हेर्दा न सन्तरा हो, सन्तरा भनेको एकदम ठुलो कुरा हो अरे, त्यसले गर्दाखेरि मान्छे कहाँ कहाँ पुग्छ अरे क्या. अब बुझ्नेले बुझे, नबुझ्नेले बुझेन, ठिकै छ मैले भन्ने कुरा भनिदिइहालेँ. दाइलाई भेटेर एकदमै दिल खुस हो भया, एकदमै मजा आयो, मजा. आपका नाम? प्रीत. अच्छा नाम है NS 200. 160 पीछे नहीं देखा. मामा घर बसियो, खासमा मामा घर बस्ने प्लान चाहिँ थिएन, किन भन्दाखेरि मलाई पन्जाब यो बाटोमा पर्छ भने थाहा थिएन. त्यो जुन यो रुटको प्लान छ त्यो सबै सागरले बनाएको, नेपालको काम चाहिँ मैले गरेको. अनि जब पन्जाबमा पर्छ भने थाहा भयो, त्यसपछि मामा घर बस्ने प्लान भयो. अनि मामाको नम्बर मागेर त्यसपछि फोन गरेर अनि हल्का एक्स्ट्रा तानेर हामीले हिजो 600 किलोमिटर चलाएको दुईजनाले होइन, एक फुल ट्याङ्कीले 600 किलोमिटर चलिदिएर भने बाइक. अनि त्यसपछि मामा गयो, गएको अस्ति एकदमै वाइल्ड पानी परेको थियो नि त उता दिल्लीमा हुँदाखेरि हामी. अनि त्यति यता धेरै पानी परेर साँझ पख त्यो वायर बिग्रेर बत्ती गएको रहेछ त्यो टोलभरि. अनि त्यसपछि बनेको त थिएन, हामी हिजो पुग्यो, हिजो पनि बनेको थिएन. अनि ठ्याक्क बन्दै थियो, अनि नयाँ तार जोड्यो, नयाँ तार जोड्ने बित्तिकै मान्छे सबले पानी सकेको थियो होला, एक दुई दिन बत्ती नभएर सबले मोटर चलाइदियो. त्यसो फेरि पड्क्यो त्यो, त्यसपछि रातभरि पङ्खा आएन, फ्यान चलेन, बत्ती आएन. अनि सागर चाहिँ माथि छतमा सुत्न गयो, अनि म चाहिँ माथि छतमा खासै सुत्न रमाइलो लाग्दैन, म चाहिँ तलै सुतेँ गर्मीमा. अनि यस्तो भएको थियो कि धेरै थका लागेर लगभग धेरै मिनट पनि लागेन, 2 मिनटमा म सुतिसकेको थिएँ क्या. अनि सुतेपछि त गर्मी होस् या जाडो होस् भाले भएन. हामी नेपालीहरूको के पाइन्छ भन्दाखेरि, कसैको घरमा अब कोही पाहुना भएर गयो भने निस्किँदा पैसा दिन्छन् होइन. त्यसपछि मुवाले दिइसक्यो 500, त्यसपछि अन्टीले दिइसक्यो 500,
लिदिन लिदिन भनेर भन्दै थियो, त्यही पनि जबरजस्ती दिस्यो अनि सागरलाई पनि दिँदै उसिन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ होइन यही पैसाले हामी दुईजना फेरि रिफ्री गर्छौँ नदिस्यो भनेर सागर लिएन, हामी दिएको पैसा फेरि रिफ्री गर्ने, त्यसले खाने रमाइलो गर्ने, यसले झन् एक्स्ट्रा रमाइलो थपिदिने अझै होइन, रमाइलो भयो एकदमै। थ्याङ्क यू मामा घर नि त, मामा घरमा पैसा नपाए कहाँ पाउने हो त यार होइन। पुरा गोल्डन टेम्पलको टाउको माथिको शिर भाग देखाए जस्तो छ होइन, तर त्यो होइन, द्याट्स गेट, वेलकम गेट। हामी चाहिँ अहिले अमृतसर आइसक्यो, अमृतसर यानि कि वाघा बोर्डर, अनि त्यसपछि हामीले गोल्डन टेम्पल भएको ठाउँ, हाम्रो कपिल शर्माको घर। अरे बाप रे कत्रो ठुलो यार भाइ, हेर न ऊ लाइट फलामले बनाएको रहेछ, बनाउनु चाहिँ यो टेम्पलभरिमा सबभन्दा रिच टेम्पल भनेको हाम्रो गोल्डन टेम्पलै हो अमृतसरको। ल अहिले चाहिँ हामी होटल आइपुग्यो, होटल अमृतसर रेसिडेन्सीमा। अब यतापट्टिको सिन चाहिँ म देखाउँदिनँ, किन भन्दाखेरि अलिकति बिहाले छ क्या, मैले आउने बित्तिकै लुगासुगा धोयो, धुनु बाँकी थियो, हिजो उतै लुधियानामा धुने कुरा थियो तर बत्ती नआएर धुन पाएन होइन, यता आएर धोयो। अब हामी बाघबाट जाँदैछौँ, 5 बजेदेखि सुरु हुन्छ भन्दैछ, 4:30 बज्न लागिसक्यो, आधी घन्टाभित्र पुगिन्छ होइन टाइम बसेको ठाउँबाट। अरू बाटोमा कुरा गर्दै गरौँ न, ढिलो भइरहेछ, लेट्स गो। के बाजे ठिकै, क्यामरा है क्यामरा, ओके चले। यहाँनिर मोबाइल पाउँदो रहेछ तर छैन हाम्रोवाला मोबाइल। अब बाघा बोर्डर यहाँबाट मेरो बाइक अब डबल लोड भयो, अलिक बस्न मिल्दैन नि त, त्यही भएर चाहिँ लुमिनारमा जाँदैछौँ हामी। उता लोहार कि के रे उता पाकिस्तानको लाहोर बाघा बोर्डर भनेको चाहिँ अलिकति एकदम खत्रे बोर्डर हो। यहाँबाट चाहिँ हजुरको लाहोर भन्ने ठाउँ अलिक छिटै पुगिन्छ, लगभग 22-23 किलोमिटर जतिको छ अरे होइन। अनि यहाँ चाहिँ त्यो हाम्रो जुन स्कुलमा पिटी हुन्थ्यो नि त्यस्तै यता हुन्छ, त्यो मार्च हुन्छ लेफ्ट राइट लेफ्टवाला, त्यही हेर्न जानु लागेको खासमा। तर प्रोग्राम भ्याइन्छ कि भ्याइँदैन भन्ने कुरा हो, टाइम पुग्छ कि पुग्दैन, टाइममा पुग्यो भने हेर्ने। अनि राति पखाको प्रोग्राम चाहिँ हामी गोल्डन टेम्पल जान्छौँ, वान अफ द रिचेस्ट टेम्पल। ओ हन्डाईको कुन गाडी हो यार, यो त छैन क्या नेपालमा, यहाँ त बाफ्रे गाडी त यस्तो बवाल बवाल छ नि, पुरै छोडिदिनु यार। ओ पाजी गोपी हसले बिहे गरौ, ए क्रिकेटर पाजी केही नै, यहाँ त यस्तो जाम हुँदो रहेछ कि माघसम्म चलाउनु पनि गाह्रो यार। हुन त काठमाडौँतिर चलाउने बानी कसले कहाँ हाल्छ के हुन्छ सब थाहा भएर पनि होला होइन, यतापट्टि चाहिँ अलिक गाह्रो लाग्यो मलाई। त्यहीमा डुमिनार ह्याप्पी बाइक, तिमी यस्तो हात साथ दिने गर ल, हामी चाहिँ यहाँ आइसक्यो। अनि पार्किङको टिकट दिनु पर्दो रहेछ, पैसा तिर्नु पर्दो रहेछ, त्यसपछि बाइक यहाँ छ, बाइक पार्किङतिर जान्छौँ। अनि ऊ यहाँ स्टेडियम जस्तो लागिरहेछ मलाई, के हो त मलाई पनि थाहा छैन, सागरको पनि पहिलोचोटि, मेरो पनि पहिलोचोटि, मैले भगवान् दिएको छैन, कतै देखेको छैन। पहिला बाइक पार्क गरौँ अनि त्यसपछि हेरौँ होला के हुन्छ। हिन्द्रीभित्र छिर्सक्यो पार्क गरेर, अनि पछाडि यो चाहिँ 3 तलेवाला पार्किङ, कति 70,000 70,000 70,000 मान्छे चाहिँ अठतरीभित्र होइन, मलाई सपिङ फी फन जोन पनि सबै छ त कि हो यो सबै, ए अच्छा भित्र गएर थाहा हुन्छ कि हो। अनि मास्क कम्पलसरी जस्तै भन्दै थियो, त्यही भएर मास्क किन्यो, एउटाको 30 रुपिस, आइसी चिप्स खाजा खानुपर्ने, यहाँ अलिकति ढिलो भएर खानु भएको छैन, बोक्ला बोक्लाइरहेको छ, बोक्ला छ। अब यहाँबाट फेरि यस्तो छ, मासु खाएर उता गोल्डन टेम्पल पनि जानु मिल्दैन होइन, त्यसले गर्दा झन् तनाव को अब खासै हुन्छ है। हामीले त अब केटा मेन भने जस्तै, अब नेपालमा त कति राम्री राम्री हुन्छन् मेरो साथी, मेरो दिदीबहिनीहरू कति राम्रो राम्रो देखिन्छ, त्यहाँको दिदीबहिनी साथीहरू चाहिँ खासै राम्रो नदेखिने, 1,000 मा 1 मात्रै
एक हजारमा एकजनाको मात्रै आँखा जाने यसरी ओहो भनेर होइन आइपुग्यो आउन चाहिँ अब यहाँनिर अब त्यो मासपास यताउति के के हुन्छ थाहा र हामीलाई खासै थाहा छैन कति गएर थाहा हुन्छ के गर्छ जो यो ब्लगहरू हेरेर चाहिँ यसो थाहा पाएँ मेरो हेरेर जो जो अब लद्दाख जाँदै हुन्छ कति जानुहुन्छ भनेपछि अमृतसर आएर बाघा वाघा बोर्डर अत्तर बोर्डर चाहिँ आउनु नबिर्सिनु होला अहिले चाहिँ बाघा बोर्डरमा आइसकेँ यहाँ चाहिँ प्रोग्राम हुँदो रहेछ है मार्च पास टाइपको अहिले चाहिँ देखेर अलिक थाहा पाइरहेको छु अनि अर्को भनेको चाहिँ यो जुन स्टेडियम हुन्छ नि के भन्छ त्यो चाहिँ मैले पहिला बाघ मिल्का बाघमा देखेको थिएँ क्या त्यही बोर्डर रह्यो चाहिँ अहिले चाहिँ हामी यता भित्रतिर आइसक्यो अब चाहिँ यहाँबाट भित्र जानुपर्छ अनि भित्र खासै भिडियोहरू लिन पाउँदैन जस्तो लागिरहेको छ मलाई किनभने खासै मैले कसैकोमा पनि देखेको छैन त्यही भएर भित्र जाऊँ बेची कस्तो छ मन्दिर हेरिदिउँ न सो यो चाहिँ हाम्रो गोल्डन टेम्पल नेपाल चाहिँ आएँ यहाँ गोल्डन टेम्पल घुम्नको लागि लद्दाखको राइडको लागि बाइकमै यहाँ गोल्डन टेम्पल यहाँ त खासै ब्लगहरू टिकटकहरू यता त बनाउन पाउँदैन त्यही भएर यसरी मात्रै खिचिरहेको छु आफ्नो फेस देखाएर खिच्न पाउँदैन होइन एकजना हाम्रो सरदारजीले त्यही भन्नुभएको थियो सो त्यो जुन गोल्डन टेम्पल गुरुद्वारा थियो नि त्यो चाहिँ एकदमै क्लिन 24 आवर्स मान्छे काममा लागे छ होइन खाना दिनलाई पनि वाइल्ड लाइन त्यसपछि त्यही पनि यति धेरै भिड छ नि त्यही पनि क्या सिस्टमेटिक वेमा थियो क्या अनि त्यो जुन मार्बलहरू हुन्छ नि मार्बलहरू पनि आफै पुछिरहेछन् या जो जो आइरहने दर्शन गर्नलाई उहाँहरूले पनि आफै सफा गरिरहेको छ त्यो देख्दाखेरि एकदमै खुसी लाग्यो हाम्रो त उल्टो फोहोर फाल्ने यताउता हुन्छ नि अनि त्यसपछि हामीले खाना पनि त्यहाँ खायो ट्राई गऱ्यो खाना पनि घरको जस्तो मिठो रोटी थियो दाल थियो त्यसपछि कढी थियो त्यसपछि खिर थियो खिर त वाउ टेस्टी ऊ धेरैजना मान्छेलाई बनाउँदा नुन नलाग्ने चिनी नलाग्ने हुन्छ नि त्यस्तो केही पनि थिएन बाबाले थियो अनि त्यहाँ घुम्यो त्यसपछि प्रसाद खायो अर्को हलुवा त्यो त अहिले अलिकति ओइली थियो तर एकदम त्यो पनि मिठो सबै बाबाले थियो अनि त्यसपछि मेकडोनल्ड जाने भनेको बन्द गरिसकेर चाहिँ त्यसपछि हामी रुम आयो अनि त्यही हो सो अर्को ब्लगमा भेटौँला गाइस सो एज युजुअल राइट सेभ राइट हार्ड सी यु गाइस इन द नेक्स्ट ब्लग टिल देन बाय बाय